Hello and welcome to yet another video in our online learning channel, the Gyan Center, where learning begins at your fingertips. This is Sanjay Rajan Shrestha. In my last video, I discussed with you with some terms and terminologies related with the project. So let's begin with our new topic, and the topic is project cycle. हामीले कुनै पनि प्रोजेक्ट गर्दाखेरि whether it's related with the development sector or the business sector, the project undergoes a certain cycle, the vicious cycle, which is called the project cycle. We have to maintain and we have to develop some kind of management skills in order to control, manage those project cycles. So let's begin. Project cycle is a term used to describe the managerial activities and decision-making procedures used during the life cycle of a project. Here we can see that project cycle management lies in हामीले कसरी project सँग related activities हरु र programs हरुलाई manage गर्ने र the process of decision making कसरी गर्ने भन्ने कुरालाई चाहिँ ध्यानमा राखेर चाहिँ गर्नुपर्ने हुन्छ र यो प्रोजेक्ट साइकल म्यानेजमेन्ट भन्ने टर्मिनोलोजिज कन्सेप्ट चाहिँ युरोपियन कमिसनले चाहिँ इन 1992 मा चाहिँ सेटअप गरेको हो इन द डेभलपमेन्ट सेक्टर. Like I said, the project undergoes a vicious cycle. It includes many stages र युरोपियन कमिसनले दिएको प्रोजेक्ट साइकलहरुमध्ये हामी त्यसबारेमा डिस्कस गर्छौं. The first and foremost is the programming. Second is the identification. Third is the formulation. Fourth is the implementation, and fifth is the evaluation and audit. You can see the 5 stages of project cycle. कुनै ठाउँमा चाहिँ एक्सप्लेनेसन गर्दा more than 5 साइकलहरु पनि हामीले देख्न सक्छौं, हेर्न सक्छौं. तर बेसिकली हामी 5 स्टेजेसहरुलाई चाहिँ फोकस गरेर प्रोजेक्ट साइकलमा चाहिँ हामी ध्यान दिन्छौं. र प्रोग्रामिङ स्टेजमा हामी कुरा गर्नु पर्दाखेरि इट्स अ सेट अफ एक्टिभिटीज फर डेभलपमेन्ट प्रायोरिटीज र यो चाहिँ मोस्टली चाहिँ कन्ट्रीको स्ट्र्याटेजिक पेपर र नेशनल इन्डिकेटिभ प्रोग्राममा चाहिँ डिपेन्ड गर्छ. जस्तै हाम्रो नेपालको पनि ह्युमन डेभलपमेन्ट इन्डेक्सहरु हुन्छ, त्यो अनुसार चाहिँ प्रोग्रामहरु हामीले डेभलप गर्छौं. And this stage mostly focus on financial modalities, program priorities, project sector area, कुन प्रोजेक्ट गर्ने र कुन प्रोजेक्ट प्रायोरिटिजमा राख्ने, कुन प्रोजेक्ट नेसेसरी छ त्यो अनुसार हामीले प्रोग्राम गर्छौं. And the type of assistant, human resource, financial resource, technical resource के कस्तो चाहिन्छ त्यो स्टडी गरेर एउटा डकुमेन्ट हामी रेडी गर्छौं. And the second stage is the identification stage, where we identify the feasibility of the project. So here we study initial assessment and pre-feasibility study, and the tools we use are like focus group discussion. फोकस ग्रुप डिस्कसनमा पनि तपाईले रिलेटेड पिपलहरुलाई, बेनिफिशियरिजहरुलाई ल्याएर चाहिँ एउटा सर्वे क्वेशनर गर्न सक्नुहुन्छ. KII, की इन्फर्मेन्ट इन्टरभ्यु, त्यो लिएर चाहिँ तपाईले चाहिँ आइडेन्टिफिकेसन गर्न सक्नुहुन्छ कतिको फिजिबल छ भनेर. अनि एट द सेम टाइम वी डेभलप द फाइनान्शियल प्रपोजल, र प्रपोजल एक्सेप्ट पनि हुन सक्छ अथवा यसलाई चाहिँ मोडिफाई पनि हुन सक्छ, अर इन द वर्स्ट केसेसमा चाहिँ प्रोजेक्ट डिनाइड पनि हुन सक्छ. The third stage is the formulation stage, where the project feasibility study is also defined here. जसमा चाहिँ प्रोजेक्ट एक्सेप्ट, रिजेक्ट र मोडिफाई पनि गरिन्छ यो स्टेजमा. र मोस्ट इम्पोर्टेन्टली फरक के छ भने आइडेन्टिफिकेसन स्टेज भन्दा यो चाहिँ यसमा चाहिँ टेक्निकल पार्ट र एडमिनिस्ट्रेटिभ पार्टलाई चाहिँ डेभलप गरिन्छ, फर्मुलेट गरिन्छ यो स्टेजमा. र मोर इम्पोर्टेन्टली हामीले यसलाई स्टेज वाइज जाउँ फर्मुलेसन साइकलको पार्टलाई, बिकज इट्स भेरी इम्पोर्टेन्ट. फर्स्ट वान इज द सिचुएसन एनालाइसिस एन्ड की असेसमेन्ट, जसमा चाहिँ स्टेक होल्डर्सको क्यापेबिलिटिजलाई एनालाइसिस गरिन्छ, इन्स्टिट्युसनल क्यापेसिटीलाई असेसमेन्ट गरिन्छ, स्वट एनालाइसिस गरिन्छ, द्याट मिन्स स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटिज एन्ड थ्रेट्स. Similarly, lessons learned and review of ongoing plan initiatives र strategy planning, how we develop the project र कसरी यसलाई implementation गर्ने भन्ने कुराको define र develop गरिन्छ. Second is the project description, where we develop the objectives, purpose, target group, beneficiaries, location, duration, results, resources, cost, यी सबै कुराहरू चाहिँ project description मा राखिन्छ. And the logical framework is also developed. र यो लजिकल फ्रेमवर्कको बारेमा म अर्को भिडियोमा तपाईलाई डिटेलमा डिस्क्रिप्सन दिनेछु. थर्डमा चाहिँ हाम्रो म्यानेजमेन्ट अरेन्जमेन्ट्स, द ह्युमन रिसोर्सेस, टेक्निकल पार्ट, यी कुराहरू चाहिँ म्यानेजमेन्ट अरेन्जमेन्टमा आउँछ. मोनिटरिङ एन्ड इभ्यालुएसन्स, वेदर द प्रोजेक्ट विल be
supported by the given financial condition or not. Similarly, feasibility and sustainability को कुरा गरिन्छ। हामीले प्रोजेक्टलाई लङ रनसम्म काम गर्न सक्छौँ कि सक्दैनौँ, यसको इम्प्याक्टको बारेमा कुरा गर्छौँ। त्यसैगरी रिस्क अरेन्जमेन्ट, वाट टाइप अफ रिस्क अराइज ड्युरिङ द कम्प्लिसन अफ द प्रोजेक्ट, त्यो बारेमा हामीले चाहिँ डिस्कस गर्छौँ यो स्टेज, फर्मुलेसन स्टेजमा। Now let's move on to the next cycle of the project. That's an implementation, which is the most important and it's an execution part of the project cycle. यसलाई पनि मैले 3 parts मा divide गरेको छु। First part is the inception period, where we do the contract with the human resources that we are using. तपाईको चाहिँ प्रोजेक्टको रिक्रुटमेन्ट कमिटी डेभलप गरेर individual persons को job description देखि लिएर सर्भिस कन्ट्र्याक्टहरु डेभलप गर्छौं। Similarly, we mobilize resources, physical, technical resources हरु, and we establish working relation with stakeholders, partner organizations, partner companyहरुसँगको working relationship we develop. Then we hold workshop. Similarly, we review and revise project plan if we require that, and we develop monitoring and evaluation systems. Second part is the main implementation period, where we procure and deploy resources. That includes human resources, technical resources, and we implement activities and deliver results. हामीले के रिजल्ट्सहरु हामीले डेलिभर गर्न सक्छौं त्यो कुराहरु हामीले मूल्याङ्कन गर्छौं। Then we monitor and review progress, कस्तो प्रोग्रेस भइरहेको छ स्टेज वाइज अथवा कुनै एउटा टाइम फ्रेमवर्कमा त्यो डिफाइन गर्छौं। We devise operational plans if required, and we make the report of the progress. And the third part of the implementation phase is the phase out period, where we hand over all responsibilities to local partners, and we ensure maintenance plans and skills to the local people for the sustainability of the project. हामीले पछि गएर चाहिँ प्रोजेक्ट चाहिँ लोकल पार्टनरलाई गइसकेपछि let them handle, let them do the project by themselves. Similarly, we ensure the recurrent cost requirements if required. हामीले चाहिँ त्यसको लाग्ने कस्टहरु लोकल पार्टनर्सहरुले बेयर गर्न सक्छ कि सक्दैन त्यो पनि हामीले चाहिँ एनालाइज गरेर चाहिँ रिपोर्ट बनाउँदछौं। And the last stage of the project cycle is the evaluation and auditing part. यसलाई छुट्टा-छुट्टै डिस्क्राइब गर्नु भए पनि हुन्छ अथवा यसलाई कम्बाइनली हामीले स्टडी गरे पनि हुन्छ। Evaluation determines if the project achieved its planned goals by completing an evaluation study, which is planned and managed by a task manager. यसलाई हामीले ओभरअल प्रोजेक्ट हामीले इभ्यालुएसन गर्छौं। छुट्टै इभ्यालुएसन फर्मेटहरु लिएर चाहिँ हामीले प्रोजेक्टको सस्टेनेबिलिटी, प्रोजेक्टको सक्सेस रेट हामीले इभ्यालुएसन गर्छौं र यसलाई हामीले छुट्टै ह्युमन रिसोर्स पनि हायर गर्छौं। मोनिटरिङ एन्ड इभ्यालुएसन अफिसर, म्यानेजर भनेर प्रोजेक्टमा चाहिँ इभ्यालुएट गरिन्छ। Similarly, audit in the report is done in order to check whether the activities in the project is done following the guidelines and rules and regulation of the organization or not. यसमा चाहिँ लीगल प्रोसिजरहरु फलो गरेको छ कि छैन, चाहिनुपर्ने ह्युमन रिसोर्सेसहरु युज गरेको छ कि छैन, टेक्निकल पर्सनहरु युज गरेको छ कि छैन र सर्टेन गाइडलाइन्स हुन्छ जुनलाई चाहिँ डिफाइन गरेको हुन्छ प्रोजेक्टले बिफोर इम्प्लिमेन्टेसन र यी कुराहरुलाई चाहिँ अडिटले हेरिन्छ र कुनै पनि सामानहरु ल्याउनु भएको छ भने त्यसको चाहिँ लीगल प्रोसिजर्स, बिलिङ सिस्टमहरु, यी सबै कुराहरु चेक एन्ड ब्यालेन्स गर्छ अडिटिङ पार्टमा। र यसमा पनि हामीले छुट्टै ह्युमन रिसोर्स युज गर्छौं जसलाई हामीले अडिटर भन्छौं। वी क्यान युज अडिटर एट द एन्ड अफ द प्रोजेक्ट र यो अर्गनाइजेसनले आफ्नो इन्टरनल अडिट पनि राख्न सक्नुहुन्छ अथवा प्रोजेक्ट बेसिसमा एक्सटर्नल अडिट पनि राख्न सकिन्छ। So these are the 5 most important stages of project cycle. A big shout out to IMEPay for their contribution and supporting the Gyan Center in making this video, and thank you everyone out there who is continuously supporting us. The Gyan Center लाई माया गरिकन सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला र मुनिको बेल आइकन हिट गर्नु होला for the notification of our upcoming videos as well. Thank you so much for listening this video. We'll definitely come with next videos with so much information on the Gyan Center. So stay tuned. Thank you so much.